आज पार्कमा यसो शीतल हावा खानु पर्यो भनेर साम्पो गर्न निस्केको, पार्किङमा गाडी साडी रोक्यो र अनि यसो हिँडेको, एउटा रोकिराखेको त्यो कालो गाडीबाट एकदम त्यो के गनाएको जस्तो दुङ दुङ गनायो, सिनो गनायो जस्तो गनायो। अनि नजिकबाट यसो हेरेको त्यो भित्र पुरै त्यो कार्टेन लगाएको रहेछ, पर्दा लगाएको रहेछ, भित्र त देख्ने स्थिति नै थिएन। त्यो अगाडिको त्यो सिसामा चाहिँ एकदम त्यो भित्रपट्टि त्यो ठुल्ठुलो त्यो के भन्छ लामखुट्टे होइन त्यो झिङ्गाहरू पुरै भनभन भनिरहेको थियो। त्यो अब त्यो गाडीको नजिक जान नसक्ने स्थिति थियो, एकदम गनाएर त्यो सायद। अनि त्यसपछि यो कुकुर बिरालो नजिकतिर के मर्यो होला भन्ठान्यो, त्यत्तिकै छोडिदियो है, अलिक पर गयो। तैपनि अब फेरि मनले मानेन, केही गरी मान्छे सान्छे भित्र होइन सुतिरहेको अवस्थामा मरेर गनाएको पनि हुनसक्छ भन्ने लाग्यो। त्यस्तो भने अब यसो पुलिसलाई खबर गरिदिनुपर्छ, धर्मै हुन्छ भन्ने लाग्यो। र एउटा जाप्नी नजिकै गाडी रोकेको एउटा जाप्नीलाई ओनेगाई गरेको, यस्तो गनाइरहेछ पुलिसलाई खबर गरिदिनु भनेको, उसले अब मेन्दक साइज ठान्यो गर्दैन। अनि अति भयो भनेर आफैले गरेँ, पुलिसहरू आयो नजिकको चौकीबाट दुईजना आयो, अनि उनीहरूले पनि हेऱ्यो, भित्र केही पनि देख्न सक्ने स्थिति थिएन, गनाएको देखेर अलि याबाइने भनेर माथिको मान्छे बोलाएर यसरी गाडी साडी फोडेर सिसा फोडेर भित्र हेरेको, एकदम मान्छेको लास रहेछ। अब कति दिनदेखि मान्छे मरेर कुहिएर गनाइरहेको रहेछ। यो जापानमा कोइनमा वरिपरि गाडीहरू पार्किङ गरिरहेको छ, जापानिजहरूलाई जतिसुकै गनाओस् होस् यो केही मतलब लाग्दो रहेछ क्या। आज अचम्म लाग्यो, 10-11 वर्ष जापान बसेर जापानिजहरूलाई कसैको मतलब लाग्दो रहेछ भन्ने लाग्यो। हामीलाई चाहिँ अलिकति किनी नारू भएर अब जेसुकै होस् अब पुलिसलाई खबर गर्दा त्यो मान्छे मरेकै भयो त अब हामीलाई अलिक मेन्दक्षा हुन्छ, सोधपुछ यताउति पछिसम्म मेन्दक्षा हुन्छ कि जस्तो, तैपनि धर्मै हुन्छ भनेर बोलाइयो। हेर्दाखेरि हामीले नजिकबाट त अब हेर्न दिँदैन होला भनेर अलिक टाढै बसेर हेऱ्यौँ। उनीहरू आयो, गाडी साडी फोड्यो, यताउति फोटो सोटो खिच्ने ओर्ने उनीहरूको प्रोसेस पुरा 1.5-2 घन्टा त्यसरी। यसो हामीले हेर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ त्यही गाडीभित्रै बस्ने, सुत्ने, खाने, त्यही कोइनमै बस्ने खालको टाइपको मान्छे रहेछ त्यो गाडीभित्रको त्यो सामानहरू निकालेको देख्दाखेरि। अनि यस्तै हो, यो गर्मीमा मान्छेहरू मर्ने धेरै हुन्छ, नेपालीहरू एकदम केयर गरेर बस्नुहोस् है आफ्नो। कालो गाडीबाट एकदम त्यो के गनाएको जस्तो दुङ दुङ गनायो, सिनो गनायो जस्तो गनायो। अनि नजिकबाट यसो हेरेको त्यो भित्र पुरै त्यो कार्टेन लगाएको रहेछ, पर्दा लगाएको रहेछ, भित्र त देख्ने स्थिति नै थिएन। त्यो अगाडिको त्यो सिसामा चाहिँ एकदम त्यो भित्रपट्टि त्यो ठुल्ठुलो त्यो के भन्छ लामखुट्टे होइन त्यो झिङ्गाहरू पुरै भनभन भनिरहेको थियो। त्यो अब त्यो गाडीको नजिक जान नसक्ने स्थिति थियो, एकदम गनाएर त्यो सायद। अनि त्यसपछि यो कुकुर बिरालो नजिकतिर के मर्यो होला भन्ठान्यो, त्यत्तिकै छोडिदियो है, अलिक पर गयो। तैपनि अब फेरि मनले मानेन, केही गरी मान्छे सान्छे भित्र होइन सुतिरहेको अवस्थामा मरेर गनाएको पनि हुनसक्छ भन्ने लाग्यो। त्यस्तो भने अब यसो पुलिसलाई खबर गरिदिनुपर्छ, धर्मै हुन्छ भन्ने लाग्यो। र एउटा जाप्नी नजिकै गाडी रोकेको एउटा जाप्नीलाई ओनेगाई गरेको, यस्तो गनाइरहेछ पुलिसलाई खबर गरिदिनु भनेको, उसले अब मेन्दक साइज ठान्यो गर्दैन। अनि अति भयो भनेर आफैले गरेँ, पुलिसहरू आयो नजिकको चौकीबाट दुईजना आयो, अनि उनीहरूले पनि हेऱ्यो, भित्र केही पनि देख्न सक्ने स्थिति थिएन, गनाएको देखेर अलि याबाइने भनेर माथिको मान्छे बोलाएर यसरी गाडी साडी फोडेर सिसा फोडेर भित्र हेरेको, एकदम मान्छेको लास रहेछ। अब कति दिनदेखि मान्छे मरेर कुहिएर गनाइरहेको रहेछ। यो जापानमा कोइनमा वरिपरि गाडीहरू पार्किङ गरिरहेको छ, जापानिजहरूलाई जतिसुकै गनाओस् होस् यो केही मतलब लाग्दो रहेछ क्या। आज अचम्म लाग्यो, 10-11 वर्ष जापान बसेर जापानिजहरूलाई कसैको मतलब लाग्दो रहेछ भन्ने लाग्यो। हामीलाई चाहिँ अलिकति किनी नारू भएर अब जेसुकै होस् अब पुलिसलाई खबर गर्दा त्यो मान्छे मरेकै भयो त अब हामीलाई अलिक मेन्दक्षा हुन्छ, सोधपुछ यताउति पछिसम्म मेन्दक्षा हुन्छ कि जस्तो, तैपनि धर्मै हुन्छ भनेर बोलाइयो। हेर्दाखेरि हामीले नजिकबाट त अब हेर्न दिँदैन होला भनेर अलिक टाढै बसेर हेऱ्यौँ। उनीहरू आयो, गाडी साडी फोड्यो, यताउति फोटो सोटो खिच्ने ओर्ने उनीहरूको प्रोसेस पुरा 1.5-2 घन्टा त्यसरी। यसो हामीले हेर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ त्यही गाडीभित्रै बस्ने, सुत्ने, खाने, त्यही कोइनमै बस्ने खालको टाइपको मान्छे रहेछ त्यो गाडीभित्रको त्यो सामानहरू निकालेको देख्दाखेरि। अनि यस्तै हो, यो गर्मीमा मान्छेहरू मर्ने धेरै हुन्छ, नेपालीहरू एकदम केयर गरेर बस्नुहोस्।